यी गङ्गटाहरू सुस्त गतिमा अघि पछि र दायाँ बायाँ पंक्तिबद्ध भएर होसियारी साथ अघि बढिरहेका छन्। लाखौं गङ्गटाहरूको यो ताँती एउटै लक्ष्य लिएर लामो यात्रामा निस्किएको हो। क्रिसमस टापुका यी राता गङ्गटाहरू हरेक वर्ष यसरी नै आफ्नो जन्मस्थल समुद्री यात्रामा निस्कन्छन् हिन्द महासागरको यो चट्टानी तटमा। यिनीहरू युगौंदेखि यसरी नाचिरहेका छन् अर्को वंशलाई जन्म दिनका लागि। सयौं माइलसम्म खुला सागरले घेरिएको यो क्रिसमस टापु हिन्द महासागरको विकट र एकान्त ठाउँमा छ। समुद्रको छालले कडा चट्टान काटेर 60 लाख वर्ष अघि बनाएको यो टापुको किनारा तीखा र धारिला चट्टानले बनेको छ। दक्षिणी मनसुनले यहाँ वार्षिक 80 इन्चसम्म पानी पार्छ। यही वर्षाले नै यहाँको औसत वार्षिक तापक्रम निर्धारण गर्दछ। यहाँका वनस्पति लगभग वर्षा वनका जस्तै हरिया र घना छन्। यो टापुलाई भूमध्य क्षेत्रको स्वर्ग भनिदिए पनि हुन्छ। यो टापुमा झण्डै 1 शताब्दी अघिदेखि मानिसको बसोबास छ। यहाँ विशेष गरी सिङ्गापुर, इन्डोनेसिया र मलेसियाका मानिसहरू बसेका छन्। यहाँका अधिकांश मानिसहरू ज्वालामुखीले थुपारेको फस्फेट खानीमा काम गर्छन्। फस्फेटको बजार घटेपछि यहाँको जनसङ्ख्या पनि 60% घटेर 1200 जति बाँकी रहेका छन्। एकान्त ठाउँमा भएकैले यो क्रिसमस टापु वन्य जीवनका लागि स्वर्ग समान छ। यी चुच्चा चट्टानको चेपमा बास बस्ने समुद्री चराहरूका लागि त यो ठाउँ झनै विशेष छ। यो सुनौलो ट्रपिक बर्ड जस्तै यो टापुमा बस्ने 45% जनावरहरू यस्तै अनुपम खालका छन्। जंगलको मध्य भागमा चाहिँ थोरै भए पनि विशेष जातका जीव बस्दछन्। अनौठो नमान्नुहोस्, यहाँका बासिन्दा यिनै गङ्गटा हुन्। यिनीहरू सतहमा बिरलै देखा पर्दछन्, तर यो जंगलका मुख्य निवासी यिनै हुन्। खपटाको खोलभित्र बस्ने प्रजातिमा काठे किरा, यो परजीवी र सुपरिचित जीव लोबस्टर पर्छन्। सामान्यतया गङ्गटाको खपटा कडा खालको हुन्छ। पृथ्वीमा अनेकौं थरीका गङ्गटा पाइन्छन्। जमिनमा बस्ने यो कोकोनट गङ्गटा रुखमा चढेर बलियो नङ्ग्राले कडा बोक्रा फुटाएर भित्रको नरिवल खान्छ। पानीमा बस्ने यो हर्मिट गङ्गटो चाहिँ अर्काको खपटा बोकेर हिँड्छ। यो खपटा यसको आफ्नै शरीरमा बनेको होइन। यी नीला गङ्गटाहरू खहरेका ताजा पानीमा मात्र बाँच्दछन्। यो फिडलर गङ्गटोले जीवभन्दा ठूलो पन्जा देखाएर पोथीलाई फकाउँछ। तर क्रिसमस टापुमा फस्टाएको जीव चाहिँ रातो गङ्गटा नै हो। सेप्टेम्बरदेखि नोभेम्बरको पहिलो सातासम्म ज्यादै गर्मी हुने भएकाले गङ्गटाहरू जमिन मुनि लुक्न जान्छन्।
शरीरको ओस बचाउनका लागि 40 मिटर भन्दा अग्ला यी रुखका जेलिएका जरामुन्तिर खोपिल्टो बनाएर लुक्छन्। सुकेका पातले खोपिल्टाको मुख ढाकेर गर्मी छेक्छन्। साँझ शीतल हुन थालेपछि वनमा हलचल सुरु हुन्छ। असंख्य राता गँगटाहरू लुकेको ठाउँबाट बाहिर निस्केर जंगलभरि फैलिन थाल्छन् अनि सुकेका पात बजाउँदै दौडन थाल्छन्। यिनीहरू 10 वर्षसम्म बाँच्न सक्छन् र पूर्ण वयस्क हुँदा साना थाल जत्रा हुन्छन्। तर गर्मीको मौसम भने हानिकारक हुन्छ। सतहमा बस्न थाले पनि सास फेर्न भने बाँचुन्जेलसम्म गिल्स नै प्रयोग गर्नुपर्छ। यो रातो पन्जाधारी गँगटाले गिल्सको थैली मार्फत पानी सोसेर फोक्सो तथा शरीरका अन्य अङ्गमा पुर्याउँछ र मुखबाट पानी ओकल्न पनि गिल्स नै प्रयोग गर्नुपर्छ। तर यिनका खपटाका भित्री भाग स्पन्ज जस्ता हुन्छन्। यो नरम अङ्गले हावामा भएको पानी सोसेर शरीरमा पुर्याउँछ। यसले कुशलता साथ पन्जाको प्रयोग गरेर कडा जालोलाई काटेर वा च्यातेर भित्रको गुदी खान सक्छ। अरू गँगटाले जस्तै रातो गँगटाले पनि फोहोर खान्छ। झरेका बोक्रा, फल, दाना र पातहरू यसका खुराक हुन्। यसले मरेका र सडे गलेका वस्तु पनि खाने गर्छ। यो जीव सुकेकै पातमा बस्छ र सुकेकै पात खाएर बाँच्छ। क्रिसमस टापुको किसान कहलिएको यो जीवले मरेका जीव र वनस्पति खाएर माटोलाई मल दिन्छ। यहाँ खन्ने, खोस्रने र माटोलाई नरम बनाउने काम पनि यिनैले गर्छन्। मलका यी टुक्राहरू यिनैले जंगलभरि फिजाएका हुन्। वनस्पतिमा गाँठा लाग्ने र मुना पलाउने बेला यिनीहरू ज्यादै सक्रिय हुन्छन्। कलिला गाँठा र मुना खाएर सखाप पारिदिन्छन्। यिनले क्रिसमस टापुको इकोलोजीमा ठूलो प्रभाव पार्दै आएका छन्। जमिनमा बस्न र सास फेर्न सक्ने क्षमता भए पनि बच्चा जन्माउनका लागि भने विविध खतरा मोलेर हरेक वर्ष सागर पुग्नुपर्छ। मध्य नोभेम्बरको तप्त सूर्यले वन जंगल सुकाइसक्यो। अझै पनि झरी पर्ने संकेत कतै छैन। गँगटाहरू डिहाइड्रेसन हुने डरले जमिन मुनि पसेका छन्। तर सागरतिर जाने बेला आइसक्यो। सागर यात्रा सही समयमा गर्नुपर्छ। पानी पार्ने काला बादल आकाशमा देखा पर्न अझै 2 हप्ता लाग्ला। पानी परेपछि वातावरण शीतल हुनेछ। शीतल फर्कनु नै यिनका लागि सुरक्षित सागर यात्रा गर्ने निम्तो हो। समयमै पानी नपरेको वर्ष यिनीहरू सागर जानका लागि जंगलबाट निस्कनै सक्दैनन्। यस्तो वर्ष यो जातिको सिङ्गै एउटा वंशको नोक्सान हुन पुग्छ। यस वर्ष केही ढिलै भए पनि प्रशस्त पानी परिदियो। त्यसैले यिनीहरू दुला र पत्करबाट निस्किएर जंगल नै ढाकेर फैलिँदैछन्। मतो मिलाए जसरी सबै एकैसाथ एउटै दिशातिर लस्कर लागेर सागरको सुसेरा पछ्याउँदै हतार गरेर दौड्दैछन्। सबैलाई लक्ष्यमा पुग्न हतारो छ। ज्वार भाटा आउनु अघि नै प्रजनन कार्य सिद्ध्याउन सके मात्र यो यात्रा सफल हुन्छ। छाल उर्लनु अघि वा पछि 2 वा 3 दिन शान्त रहने समुद्रमा अण्डा खसाल्न भ्याउनु पर्छ। डाँडाबाट एक लस्कर गँगटा ओह्रालो झरेपछि त्यही हुलमा अरू पनि मिसिन्छन्। यसरी यिनको संख्या बढ्दै जान्छ अनि जंगलमा रातो नदी बगेको जस्तो दृश्य देखिन थाल्छ। क्रिसमस टापुदेखि समुद्र किनारका तीखा चट्टानसम्मको यो यात्रा चुनौतीपूर्ण र खतरनाक छ। करिब 4 किलोमिटर लामो यो यात्रामा बाधा व्यवधानहरू थुप्रै छन्। मानिसले लगाएका यस्ता ठूला पाइपहरू पार गर्न यिनलाई निकै गाह्रो हुन्छ।
तालमेल मिलेन भने लडिहालिन्छ। यसरी लड्दा मुख ठोक्किएमा अण्डालाई खतरा पुग्न सक्छ। घाइते हुने वा मर्नुपर्ने खतरा पनि उत्तिकै छ। क्रिसमस टापुको एउटै मात्र सहर पनि यिनकै बाटोमा बनेको छ। पहिलो झरी पर्नासाथ यहाँका किसानहरू कामको चटारोमा भागदौड गर्न थाल्छन्। यात्री गँगटा घरभित्र पस्ला भनेर दैलोमा छेकबार लगाउनु पर्छ। केटाकेटीहरू चाहिँ यिनीहरूसँग जिस्कन्छन् र डराउँछन्। यो लावा लस्करलाई जसरी पनि यात्रा जारी राख्नुपर्ने हुन्छ। बाटोमा धेरै हन्डर खानु परे पनि अहिले आएको शीतल मौसम चाहिँ उनीहरूकै लागि हो भन्ने ठानेर यात्रा गरिरहेका छन्। बाटो र मैदान ढाकेर चारैतिर यिनीहरू फैलन थालेपछि कुकुर चाहिँ झस्किन्छ। कुनै सीमाको ख्याल नगरी अर्काको सम्पत्तिको सम्मान नगरी एक टकमा हिँडिरहेका यी गँगटाहरू गल्फ खेलमा नयाँ आयाम थप्न लागे जसरी निष्फिक्रीसँग मैदान ढाकेर दौडिदिन्छन्। यो खुल्ला गल्फ मैदान निकै असुरक्षित छ, निकै दुष्कर र कठिन पनि। कहीँ कतै छहारी र छाया छैन। चर्को घाममा सेक्किँदै दौडिनु पर्छ। टापुको एकमात्र प्राथमिक स्कुल पनि यही बाटोमा पर्छ। यात्राको बेला यिनीहरूले स्कुलको कक्षा कोठा पनि निरीक्षण गर्न भ्याउँछन्। स्कुल बाहिर चाहिँ पाइपबाट चुहिएको पानीमा जिउ भिजाउनेहरूको भिड लागेको छ। फेरि गर्मी बढेर आयो। सूर्यको रापले जमिन तताउन थाल्यो। गँगटाहरू शीतल ठाउँमा पुगेर आराम लिनका लागि हानथाप गर्न थाले। गर्मी बढेकोले यात्रा रोकियो, तर सागरमा छाल उठ्ने बेला भइसक्यो। यस्तो गर्मीमा यात्रा जारी राख्नु कालको मुखमा पर्न जानु जत्तिकै हो। गर्मीले आलस तालस पारेको बेला यस्ता साना झरीले पनि ठूलो राहत दिन्छ। यो टापुमा 2 दिन चर्को घाम लागेपछि तेस्रो दिन पानी परिहाल्छ अनि यिनको रोकिएको यात्रा फेरि सुरु हुन्छ। एउटा अनुमान अनुसार क्रिसमस टापुमा राता गँगटाको संख्या 12 करोड जति छ। अहिले भने ती सबै यही लस्करमा लामबद्ध भएर यात्रारत छन्। यात्राको पछिल्लो समूहमा परेका गँगटाहरूलाई हेर्नका लागि यहाँका मानिसहरू ठाउँ ठाउँमा झुम्मिएका छन्। भाग्यवश पानी परेकाले शीतल भएको छ, नत्र त यो अप्ठ्यारो बाटोको यात्रा कठिन हुने थियो। 20 फिट चौडा यो कालोपत्रे सडक पार गर्नु यो यात्रा अवधिभरिको सबैभन्दा कठिन चुनौती हो। टापुमा जाने यो एकमात्र सडकमा चल्ने गाडीको पाङ्ग्रा मुनि यसरी चेपिएर वर्षेनी 10औं लाख गँगटा मारिन्छन्। कडा खपटा भएकाले यिनीहरूलाई जीवित अवस्थामा कुनै शिकारीले हमला गर्दैनन्, तर सडकमा मारिएका गँगटा भने साना जीवका आहारा हुन पुग्छन्। लामो यात्रा गरेका कारण यिनलाई असाध्यै भोक लागेको छ। सागर अब टाढा छैन। सामान्यतया आफ्नो दुलोबाट केही मिटर परसम्म मात्र हिँडडुल गर्ने यो सानो जीवले लगातार 8 दिनको कष्टकर यात्रा पूरा गरेका छन्। यो पहरो चाहिँ अन्तिम चुनौती हो। अहिले पहरो नै रातै पारेर लाखौं गँगटाहरू एकसाथ तल झर्दैछन्। टापुका पहराहरू छपक्कै ढाकेर अनगिन्ती गँगटाहरू झुन्डिरहेका छन्।
सागरको उर्लदो छालले पहरामा टाँसिएका गँगटाहरूलाई भेटेसम्म खसाल्दैछ। यस्तो ठाउँमा छालबाट जोगिनका लागि विशेष दक्षता चाहिन्छ। सागरको दबावले लगातार उर्लिरहेको छालले चट्टानका भित्ताहरू पनि खसाल्दैछ। अन्तिम लक्ष्य केही मिटर मात्र पर भए पनि कठिन सङ्घर्ष गरेर थाकेका केही गँगटाको यात्रा चाहिँ यही टुङ्गिन्छ। तर घाइते र कमजोर भए पनि लक्ष्यमा पुग्न सङ्घर्षरत गँगटाहरूको सङ्ख्या निकै ठुलो छ। समुद्रको तटमा फाटफुट देखा परेका यी मरेका गँगटाहरूभन्दा बाँच्नेको सङ्ख्या 10औं लाखको छ। यिनीहरूलाई सागरको प्रत्येक छालले समुद्रको तटमा जम्मा गरिरहेको छ। लामो यात्राको कारण डिहाइड्रेटेड भएका गँगटाहरू चाहिँ छिटोभन्दा छिटो पानीमा पुगेर राहत पाउन चाहन्छन्। पानीमा डुबेर स्फूर्ति पाएपछि नजिकैको किनारामा गएर निष्फिक्रीसँग आराम गर्छन्। गँगटाको यस्तो झुण्ड टापुमा चारैतिर देखिन्छन्। यी कुनैमा पनि हलचल छैन। 2 घण्टा जति छोटो समयका लागि मात्र यो आराम लिइएको हो। मैथुनका लागि जानु अघि यिनीहरूले अझै धेरै काम गर्न बाँकी छ। भाले गँगटाले फेरि पहरा उक्लेर जङ्गलमा ठाउँ खोजेर आफ्नो पोथी जोडाका लागि आरामदायी कुर बनाउन बाँकी नै छ। आफूले बनाएको कुरमा मैथुन गर्न कुनै पनि पोथी राजी हुने आशामा हरेक भालेले सकेसम्म राम्रो कुर बनाउने प्रयास गर्छ। यस्ता कुरहरू मैथुनको समयमा सुविधा र आराम दिने खालको हुनुपर्छ। तर कुर तयार नभएसम्म भालेले आफ्ना उत्ताउला पोथीलाई भिडबाट टाढा लगेर राख्छन्। थोरै ठाउँमा धेरै गँगटाहरू आएकाले यिनलाई आफ्नो ठाउँ ओगट्न कडा प्रतिस्पर्धा गर्नुपर्छ। अर्काको ठाउँ कब्जा गर्न खोज्नु, रिसारिस पर्नु र घमासान लडाईँ परेका दृश्यहरू त यति बेला सामान्य नै हो। सागर यात्रा ढिलो सुरु गरिएको भए तापनि मैथुन क्रिया भने ठिक समयमा सुरु हुँदैछ। मैथुनका लागि भने विशेष तामझाम हुँदैन। यिनीहरूको मैथुन क्रिया सोझै र एकैछिनको लागि हुन्छ। तर कतिपय पोथीले भाले छनौट गर्ने अधिकार प्रयोग गर्छे। मन नपरेको र कमजोर भालेलाई पन्छ्याउँछे र मन पराएको सक्षम भालेलाई मौका दिन्छे। मैथुन क्रिया सकियो, पोथी चाहिँ आराम गर्न कुरतिर लागि। दुई हप्तापछि सागर शान्त भएको रातमा पोथी गँगटाहरू कुरबाट बाहिर निस्कन्छन्। यसपटक यिनीहरूको पेटमा निषेचित अण्डाहरूको पोको देखिन्छ। यिनीहरू गर्भवती भएका छन्। तर दुःख अझै बाँकी छ। आफ्ना अण्डाहरू सागरमा छोड्नका लागि एकपटक फेरि पहरामा झुन्डिँदै तल झर्नुपर्ने हुन्छ। यी पहराहरू एकपटक फेरि चलायमान राता पछौरा जस्ता देखिएका छन्। यसपालिको भिड चाहिँ पोथी गँगटाको मात्र हो। यी प्रत्येकले 1 लाख जति अण्डाको पोको बोकेका छन्। समुद्रको तट फेरि राता गँगटाले ढाकिए। यी सबैको काम एउटै छ, पेटमा टाँसिएको अण्डाको पोको नयाँ वंश निकाल्नका लागि समुद्रको पोसिलो पानीमा छाडिदिने।
सागरको छालको स्पर्श पाएपछि पोथी गँगटाहरू एक नासले हल्लिन थाल्छन्। यिनको यस्तो नाचले अण्डाको पोको खसाल्न सजिलो पार्छ। क्रिसमस टापुको समुद्री तट साँघुरै छ, त्यसैले केहीले चाहिँ पानीले भेट्ने पहरामै झुन्डिएर भए पनि अण्डा खसाल्नु पर्ने बाध्यता छ। राता गँगटाहरूले युगौंदेखि जमिनमा बाँच्ने क्षमता हासिल गरेका छन्। वयस्क गँगटाहरू विशाल समुद्रमा तैरेर जीवन बिताउन सक्दैनन्, तर यी नवजात बच्चाहरू भने पानीको लहरमा मात्र हुर्किन सक्छन्। यी शिशु गँगटाहरूले जन्मेको पहिलो दिन नै कडा छालको सामना गर्नुपर्दछ। यी मसिना जीवहरू समुद्रको साना बिरुवा वा जीवमा टाँसिएर पानीमा तैरिएका लेउ जस्ता देखिन्छन्। यसबेला यिनलाई गँगटाको लार्भाको रूपमा चिन्न सकिँदैन। यिनीहरू 2-3 हप्तापछि मात्र गँगटा जस्ता देखिनेछन्। यो एकलकाँटे पोथीले बल्ल अण्डाको पोको खसाल्दैछ। यो दृश्यको साथसाथै यो वर्षको गँगटाको प्रजनन यात्रा सकियो। यसपछि चाहिँ फेरि जंगलतिर फर्कने यात्रा सुरु हुन्छ। शरीरमा बाँकी रहेको शक्ति जम्मा गरेर यिनीहरू एकपटक फेरि यो वर्षको अन्तिम पटक यो टेढो मेढो चट्टान चढ्दैछन्। समुद्र तटमा साँझको बेला देखिएको यो दृश्य संसारमै अनुपम छ, तर समुद्रको किनारामा भने पोथी गँगटाको शव देखिन थाल्छ। नयाँ वंशलाई जन्म दिने क्रममा यिनले आफ्नो प्राणको बलि चढाएका छन्। समुद्रको किनारामा गँगटाका नयाँ सन्तान हुर्कन थालेका छन्। भूमध्य सागरतिरको दक्षिणतिरबाट बहने कडा छालको थपेडा शिकारी चरा स्क्विड वा अक्टोपाईको आहार हुनबाट बच्न सके भने 1 महिनापछि यिनीहरू समुद्रको किनारामा देखा पर्नेछन्। जनवरी महिना लाग्ने बित्तिकै समुद्रको तट राताम्य हुन पुग्छ। 1 सेन्टिमिटर भन्दा पनि साना यी जीवहरू गँगटा जस्ता देखिन थालेका छन्। युद्धको सैनिकले जसरी आफ्नो लक्ष्य ताकेर नअल्मल्लिकन पहरा चढे, लामो बाटो हिँडे, छाँगा छहरा पार गरे अनि सहर पनि कब्जा गरे। यस पटक चाहिँ राता गँगटाको नयाँ वंश टापुतिर आउँदैछ। आफूले थाहै नपाएको घरतिर फर्कने बाटो हिँड्न यिनीहरूलाई कुन आनुवांशिक गुणले सघाएको छ? यी साना जीवलाई समुद्रबाट टापुमा आइपुग्न 10 दिन जतिको यात्रा गर्नु पर्यो। यात्राको यस्तो क्रम यस टापुमा लाखौं वर्षदेखि चलिरहेको छ। यिनीहरू जल जीव भए पनि वयस्क जीवन बिताउन सतहमा आउनुपर्छ। क्रिसमस टापुको यो जंगलमा यिनीहरूले आफ्ना लागि उपयुक्त वातावरण पाएका छन्। निश्चित समयमा जंगल छोड्ने र नचिनेको आमाले हिँडेको बाटो पछ्याउनका लागि यिनलाई कुन आन्तरिक शक्तिले मार्गदर्शन गर्दो होला? यस्तो यात्राका प्राविधिक जानकारीहरू अव्यक्त रहस्यमै रहलान्, तर यिनीहरूको अदम्य शक्ति जसले यिनीहरूलाई आफ्नो वंश चलाउनका लागि अद्भुत व्यावहारिक ज्ञान दिएको छ, त्यो चाहिँ विशेष कुरा नै हो। यी गँगटाहरू निसंकोच भएर निरन्तर यसरी नै यात्रा गरिरहेका छन्, तर यो क्रियाकलाप त अद्भुत र अव्यक्त प्रकृतिको सामान्य प्रक्रिया मात्र हो।